आज न्यू रोडमा फुटपाथ विस्तार सुरु गर्न थालिएको 33औं दिन हो। तीन हप्तादेखि यहाँ विद्युतीय, टेलिफोन तथा इन्टरनेटका तारहरू भूमिगत गर्ने लगायतका कामहरू हुँदैछन्। आज विद्युतीय ट्रान्सफर्मर जडान गरिँदैछ भने विद्युतीय प्यानल बक्सहरू जडान कार्य पनि भएको छ। मौसमको प्रतिकूलताले काम केही ढिलो हुन पुगेको तर अब अन्तिम चरणमा रहेको कर्मचारीहरूले स्वीकारेका छन्। विद्युतीय कामहरू सम्पन्न भएपछि एक हप्ताभित्रमा न्यू रोडले नयाँ फराकिलो तथा व्यवस्थित फुटपाथ पाउनेछ। म त अब एउटा गृहिणी हो, घरमै बसिराखेको। आज चाहिँ म न्यू रोडमा आउँदाखेरि यो पेटीहरू सबै बिगारिराख्यो। यो के भएको यो भन्दाखेरि यो बालेनले चाहिँ यस्तो फराकिलो गरे। मलाई धेरै खुसी लाग्यो किनभने हामी बुढी मान्छेहरू होइन, यहाँ हिँड्दाखेरि कति मान्छेहरूले मेरै आँखा अगाडि होइन यङ लेडीहरूलाई यङहरूले त्यस्तै बदमासहरूले कस्तो कस्तो गरेको यही आँखाले चाहिँ देखिराखेको होइन। अहिले चाहिँ ठुलो पाऱ्यो, मान्छे हिँड्नलाई सजिलो भयो। अनि मोटर ब्याग मोटरलाई मात्रै सजिलो पार्ने होइन कि, मान्छे हिँड्नलाई पनि हामीलाई चाहिँ धेरै सजिलो गर्नुभयो। त्यसमा धेरै नै राम्रो हो किनभने यहाँभित्रभित्रबाट त्यो लाइनहरू पनि जोडिएको मैले देखेँ। यो जस्तो राम्रो केही पनि छैन। अहिले त पल पलमा होइन यो बत्ती बलेर आगो बालेको हामीले चाहिँ प्रत्यक्ष हेरिराखेको, अहिले चाहिँ तल तलबाट मिलाउँदाखेरि यो जस्तो राम्रो केही छैन। तर जस्तो हुन्छ जे हुन्छ भन्छ नि मान्छेलाई, मान्छेले चाहिँ गरेको काम सबै राम्रो, यसले गरेको राम्रो उसले गरेको नराम्रो त्यो भन्नु हुँदैन। किनभने बालेनले चाहिँ यति विचार गरेर यो सहरलाई राम्रो पार्नुभयो नि, त्यसमा चाहिँ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद होइन। यो केटी चाहिँ फराकिलो गरेकोमा अब हामी हिँड्नलाई सजिलो भयो, धेरै खुसी लाग्यो। महानगरपालिकालाई अब सुझाव त के दिने हामी जस्तोले होइन, उहाँहरूले विचार गरेर यो पोल पोलको यो छ नि लाइनहरू त्यो चाहिँ भित्रभित्र राख्यो भने ड्रेस पनि सफा देखिने, अनि अर्को चाहिँ किनभने यो हुन्छ नि खतराबाट पनि हामी बच्न सक्छ जस्तो लाग्छ। उहाँहरूले तारहरू आज अन्डरग्राउन्ड गर्ने काम हुँदैछ आज होइन, अब केही दिनपछि यहाँ अब यो तारहरू यसरी माथि भत्र गोल भएको देख्न पर्दैन हजुर। आँखा नै राम्रो होइन, यसो हेर्दाखेरि भनौँ न सफा देख्यो, हराभरा होइन, त्यस्तो देख्यो नि हाम्रो नेपाल पनि होइन। न्यू रोड जस्तो ठाउँमा यति गर्न पाएकोमा पनि धेरै खुसी लाग्यो। Yeah.
अहिले यता यता हाम्रो यहाँ सरलाई भन्नु न यता Thank you.
आज यहाँ पर ये थोड़ा वो पीएल भी चल रहा है और जो बाकी का ट्रांसफार्मर रखा जाएगा आज ही।